Hello and namaste everyone. Welcome back to my new video. अहिले चाहिँ दसैँको बेला, अब हामी यहाँ कालमाटी जाँदैछौँ चङ्गा किन्नलाई। अब आज हिजो बेलुका 1 बजीतिर आएको म बाहिर उता इलामतिरबाट, अनि आज चाहिँ अब चङ्गासँग उडाउने, यता पिङसिङ खेल्न जाने। त्यही अब आजको दिन चाहिँ त्यसरी नै बित्छ। अब म सिधै चङ्गा पसलमा गएर भेट्छु अहिलेको लागि। भाइ, हामी चाहिँ अब यहाँ चङ्गा पसल आइपुग्यौँ। अब चङ्गा लिने, अनि घर गएर चङ्गा उडाउने, चङ्गा उडाएपछि पिङ खेल्न जाने, सब गर्ने हो। यहाँ प्याक छ यहाँनिर चङ्गा पसल। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। अनि जसले सब्सक्राइब गरिसकेको छ, थ्याङ्क यू फर सपोर्टिङ टिल नाउ। यसरी नै सपोर्ट गर्दै गर्नु। त्यो लाइक, सेयर, कमेन्ट, सब्सक्राइब, एनिथिङ यु वान्ट, सब जे जे गर्नु मन छ त्यो गरिदिनु होला। त्यही हो, त्यही हो। अब चाहिँ अब चङ्गाबाटको पिङ खेलेको अब भिडियो सुरु, अब यहाँबाट अब ल ल भाइ, इन्जोय द भिडियो गाइस। नमस्ते एभ्रिवान। अहिले चाहिँ दसैँको बेला, अब आज दिउँसो दिउँसो एकछिन रमाइलो भयो, तपाईँसँग उडाएर यता पिङसिङ खेल्न गयो। अनि अहिले चाहिँ हामी अब यसो बेलुकातिर बाहिरतिर घुम्न जान, अब मैत्रीदेवतिर, त्यहाँनिर मन्दिरतिर यसो फोटोहरू खिच्न यताउति जाँदैछौँ होइन। हामी कलङ्कीनिर पुग्न लाग्यो। यु गाइज हेभ सब्सक्राइब माई च्यानल, डु इट नाउ। भिडियोको राइट साइडमा मेरो त्यहाँनिर स्क्वायरसिपमा एउटा फोटो छ सानो, ब्ल्याक एन्ड व्हाइटमा। त्यहाँबाट गएर सब्सक्राइब गर्दा पनि हुन्छ, तल रेड बटन छ, रेड सब्सक्राइब बटनमा गएर सब्सक्राइब गर्दा पनि हुन्छ। इफ यु गाइज हेभ अलरेडी डन इट, किप सपोर्टिङ, थ्याङ्क यू फर सपोर्टिङ टिल नाउ। अनि त्यही हो हाम्रो अब युट्युब फ्यामिली चाहिँ बिस्तारै बढ्दैछ, अनि लद्दाखको पनि अझ 3-4 एपिसोडहरू बाँकी नै छ। म चाहिँ उता बाहिर गएर हिजो भर्खर आएको भएर म भिडियो बनाउन भ्याएको छैन। अब म हाल्छु, फेरि कसो भ्लग हाल्छु एउटा, अनि त्योपछि फेरि कन्टिन्यू आउँछु भिडियोहरू। त्यही हो, तपाईँहरू चाहिँ सब्सक्राइब गरिदिनु, गर्नुभएको छैन भने, अनि सपोर्ट गरिरहनु यसरी नै।
सधैँभरि म भिडियो बनाउँदै जान्छु। अनि यो अहिले बेलुकाको मेरो इस्ट नेपाल घुम्न गएको, म जहाँ घुम्न जान्छु त्यहाँनिर त्यो ठाउँको फोटोहरू चाहिँ म छुट्टै मेरो इन्स्टा फेसबुकमा छुट्टै पेज छ एउटा मेरो र मेरो साथीको, ट्राभलर्स अफ नेपाल भन्ने पेज छ। यो पेज हो, सब फोटोहरू घुम्न फोटोहरू चाहिँ म यसमा राखिरहेको हुन्छु। त्यही भएर यो पेज पनि फलो गरिदिनु, मेक स्योर यु फलो दिस पेज अल्सो नेपालको ठाउँहरू, नेपालको कल्चर, फुडहरू सब। अब यसमा चाहिँ हामी अलि एक्टिभ छौँ अहिले चाहिँ, त्यही भएर यो पेज पनि मेक स्योर यु फलो दिस पेज अल्सो। अर्को पानीहरू बढाउनला छान छान रहेछ नि सँग कक्का हान्नु पर्छ अरे कक्का हाल अरे पक्कै नि हाल्नु पानी पठाइदिनु अमन भाइ सही हो सरल दाइ चाहिँ लास्ट ल्याङ झ्याप हो क्या अर्का घर गएर चढ्या ल हेर फेरि अर्कै उचङ्गाको पठाउनुलाई घरको आन्टी ए मेरो भाइ आएछ अर्को लेखेर पठाइदिनु लाग्यो क्या तँलाई थ्याङ्क यू है अमन भाइ सरल दाइ चङ्गा पठाइदिनको लागि मेरो चङ्गा गएको थियो यो बाबाजी भनेर केही न केही चाहिँ लेखाएको थियो यो चङ्गामा लेखा चाहिँ के गरेको छ अमन अमन भाइले लेखा के लेखा छ त्यो थाहा छैन होइन खै हेलो हाउ आर यु बेबी द एसवाई ए एच त्यो मान्छेहरूले लेखाएको त्यो मान्छेहरूले चङ्गा पुरा भाले टाल्या थियो नि Bang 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 b